नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिडेट मार्फत पनि सुनिरहनु भएको छ। दशमिन आजको यो श्रृङ्खलामा हामीसँग अधिवक्ता रामहरि नेपाल हुनुहुन्छ। सहकारी छानबिन गर्न गठन भएको विशेष छानबिन समितिले सरकार समक्ष अर्थात् प्रतिनिधि सभामा प्रतिवेदन पेस गरेको छ र यो प्रतिवेदन पेस भइसके पछाडि यो सहकारीमा देखिएका जति पनि अपचलनका कुराहरू छन्, ठगीका कुराहरू छन्, त्यसमा लामो पृष्ठको यो प्रतिवेदन पेस भएको छ र यो प्रतिवेदनमा दिएका सुझावहरूलाई अब सरकारले कसरी अगाडि बढाउँछ भन्ने आम चासो रहेको छ। र यसमा पनि अरू विषय जे जस्तो भए तापनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, तात्कालीन समयको गृहमन्त्री र जुन बेलामा एउटा मिडियामा प्रबन्ध निर्देशक भएर काम गर्दाखेरि त्यो अवस्थामा एउटा सहकारीबाट आएको रकम मात्र होइन, चार पाँचवटा सहकारीबाट आएको 65 करोड रकम त्यहाँ आएको देखिएको छ र त्यसलाई प्रबन्ध निर्देशकको हैसियतमा चेक काटेको कुराहरू पनि आइरहेको छ। अब यो विषय सहकारी ठगीको विषय के हो, सहकारीको बचत रकम अपचलनको विषय के हो र अहिले बाहिर आइरहेको र स्वयं राष्ट्रपाका नेताहरूले भनिरहेको यो विषयमा अब पार्टी सभापतिले क्लिन चिट पाइसक्नु भएको छ। एक रुपियाँ पनि यसमा कारोबार भएको देखिएन अथवा ठगी गरेको देखिएन भन्ने उद्घोष भइरहेको छ। आखिरमा एउटा चाहिँ सिफारिस स्वयं रवि लामिछानेमाथि पनि कारवाही गर्न समितिले सिफारिस गरेको कुरा, अर्को बाहिर आइरहेको राष्ट्रपाका सभापति रवि लामिछानेले क्लिन चिट पाइसकेको कुरो के हो त, आज हामी यो विषयमा कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई। धन्यवाद। अब यो प्रतिवेदन आइसकेको छ, सूर्यदर्शन सहितका 5 सहकारीको 65 करोड रुपियाँ गोर्खा मिडियामा अपचलन भएको पुष्टि भएको यो संसदीय छानबिन विशेष समितिले दिएको प्रतिवेदनमा उल्लेख गरेको छ एउटा। अर्को चाहिँ पार्टी सभापति रवि लामिछानेले अब यो छानबिन समितिबाट क्लिन चिट पाइसकेको भनेर त्यसरी दाबी गरिएको छ। यो दुईवटा कुराहरू बाहिर जसरी आइरहेको छ नि, यसमा के लुकेको छ, के भन्न खोजेको हो, अलिकति अलमल भए जस्तो भयो। सर्वप्रथम त धन्यवाद। अब हामीले यसमा दुईवटा कुरा हेर्न जरुरी छ। पहिलो कुरो त संसदीय विशेष समितिले एउटा जे फाइन्डिङ गर्यो, अब त्यो पाटो अर्को महत्त्वपूर्ण पाटो हो, त्यो आफैमा इन्कम्प्लिट छ एउटा हिसाबले हेर्दाखेरि। किनभने अब हुन चाहिँ संसदले त्यो अधिकार त राख्दछ, कुनै विशेषमा चाहिँ उसले अनुसन्धान गर्ने, त्यसको बारेमा चाहिँ प्रमाण सङ्कलन गरेर पेस गर्ने अधिकार त राख्छ। तर पनि हामीले यो अहिले जो पर्टिकुलर विषय उठिरहेको छ, रवि लामिछाने नै जोडिएको सहकारीसँग मात्रै आबद्ध रहेर त्यो लगायतका 4-5 विशेष सहकारी भनिएको छ, तर अब अहिले काठमाडौँमा भएका देशभर भएका समस्या चाहिँ सहकारीहरूमा समस्या भएको होइन त, यसको मतलब यो प्रश्न हो कि होइन। त्यस कारणले यो पहिलो यसैमा अलिकति प्रश्न छ। त्यस कारण यो संसदले जे गर्यो त्यो आफै इन्कम्प्लिट काम गर्यो भन्ने मेरो बुझाइ छ, नम्बर एक। किन भन्दाखेरि तपाईँको त्यहाँ उसले हेर्दाखेरि यसलाई अलिकति दायरा बढाएर बरु भलै अर्को 1 महिना लाग्न सक्थ्यो होला। यसले के देखिरहेछ भने, जस्तो धनराज गुरुङको केस आइरहेको छ, अर्को एमालेको नेताको केस आइरहेको छ, भनेपछि यो एकपक्ष एकातिर मात्रै लक्षित गरिएको हो कि भन्ने ढङ्गले यसलाई अब आम जनमानसले विश्वास नगर्ने ढङ्गको चाहिँ यो आएको देखिन्छ। यदि उसले पुरै गरेको भए सायद यो सबैले अपनाउँ त लिन सक्थे, त्यहाँ गल्ती कमजोरी भएकै छन्, अन्यथा बन्नुपर्ने अवस्था पनि छैन। त्यस कारण यो पहिलो जुन संसदले यो चाहिँ एउटा समिति बनायो, यसले चाहिँ एकपक्षीय ढङ्ग सर्टेन कुराहरूलाई मात्रै हेऱ्यो, यो हुनु हुँदैनथ्यो, यसले पुरा काम गर्नु पर्थ्यो र सबै सहकारीको हकमा चाहिँ आबद्ध भएका सबै मान्छेको चाहिँ नाम चाहिँ उसले चाहिँ त्यसरी चाहिँ सार्वजनिक गर्नुपर्थ्यो भन्ने पहिलो मेरो चाहिँ यसमा यो समितिले गरेको प्रतिवेदन उप मेरो चाहिँ यो खालको चाहिँ बुझाइ छ। भनेको 1000 पृष्ठको प्रतिवेदन जसरी पेस गरिएको छ र जति पनि यो सहकारीसँग
देखिएका समस्याहरूलाई सम्बोधन गर्नुपर्ने अथवा नाम किटान गर्नुपर्ने कुराहरूलाई चाहिँ छाडेर एउटा पार्टी एउटा व्यक्तिमा मात्रै लक्षित भएको भन्ने तपाईँको त मेरो पहिलो कुरा चाहिँ के हो भन्दा यो कम्प्लिट किन हुन्थ्यो भन्दाखेरि सायद 1000 होइन अर्को 5000 हुन्थ्यो होला, केही फरक पर्दैन थियो किनभने राज्यले त्यो नियम बनाएको छ, त्यो नीति बनाएको छ, सहकारी सञ्चालन गर्न पाउने व्यवस्था गरेको छ, त्यो काम कति कमजोर छ अर्को बाटो होला। तर अहिले यो समिति नै बनिसकेपछि निश्चित कुरालाई मात्रै राखेर गरिँदाखेरि त्यसले चाहिँ के देखियो भन्दाखेरि रवि लामिछानेलाई मात्रै चाहिँ आक्रमण गर्न खोजिएको हो कि भन्ने देखियो, यसको मतलब त्यो त होइन, होला ऊ दोषी होला उसले कारवाही भोग्नुपर्छ अर्को बाटो हो। तर हामीले कम्तीमा राज्यले गर्दाखेरि कम्तीमा त्यो लेभलबाट चाहिँ त्यो संसदीय छानबिन समिति भनेको त्यति स्ट्रङ समिति हो, त्यो समितिले काम गर्दा चाहिँ बायस गरेर काम गर्न मिल्दैन, यो चाहिँ एकजनाको लागि मात्रै गर्न मिल्दैन, यो सबै मान्छेको लागि गरिनुपर्थ्यो, आम सहकारीको विषयमा गरिनुपर्थ्यो, यो धेरै समस्या भएको कारण यसरी गरिनुपर्थ्यो, त्यस कारण एकपक्षीय छ भन्ने कुरा हो। यसभित्रको कुरा अर्को बाटो भयो, तर प्राइमरी फेसिरीमा हामीले हेर्दाखेरि सुरुवातमा हेर्दाखेरि चाहिँ यो अलिक एकाङ्की ढङ्गले आयो, एउटा मान्छेलाई लक्षित गरेर आयो, एउटा वर्गलाई एउटा निश्चित समुदाय भनौँ एउटा निश्चित समूहलाई मात्रै लक्षित गरेर आयो, यो आउनु हुँदैन थियो, भलै आउनु हुँदैन थियो भने फेरि त्यो यसले गरे काम नराम्रो गरेर भन्न खोजे होइन, गलत होइन, तर यसले जे ढङ्गबाट सबैलाई समेट्नु पर्थ्यो, सहकारी आम विषयमा समेट्नु पर्थ्यो, त्यो कुरा गर्न सक्यो भने यो इन्कम्प्लिट भयो। इन्कम्प्लिटको आधारमा एकवटालाई मात्रै कारवाही गर्दाखेरि अब द्वन्द हुन्छ नि त, हो यो कुरा यहाँनिर जुन यो समिति बन्ने बेलामा चाहिँ चारवटा बुदामा चाहिँ कार्यादेश दिएको थियो नि होइन, एकदम टिआर दिएको हो नि त। कार्यादेश दिएको चाहिँ के थियो भने होइन, योभन्दा पहिला यो मात्रै विषय थिएन, अहिले भर्खर यो त 3 महिना नै भयो, तपाईँले 3 महिना अगाडि चाहिँ संसदले चाहिँ त्यो गठन गरेको समिति हो, त्यो गर्दाखेरि त्यो कार्यादेशलाई चाहिँ अलिअलि ब्रोडर लानु पर्थ्यो होइन, ब्रोडर लाँदाखेरि के देखिन्थ्यो भन्दाखेरि यो अब यो बनाएर अर्को नबन्ने हो त्यसमै, अब कुरा के हो त, यो त तपाईँको यहाँ के थियो, योभन्दा पहिला नेपाली कङ्ग्रेस सम्बन्ध बोलियो शक्ति थियो, उसले संसदमा आवाज उठाएको कारणले बनाएको हो नि यो हामी सबैलाई जगजार छ नि, जनताले बुझेकै छन् नि त, त्यस कारण चाहिँ अब यो बन्यो कि नबन्ने त अर्को, यो चाहिँ अर्को प्रश्न उठाइसक्यो, अब भनेपछि हामी त्यसलाई कारवाही गर्न थाल्ने कि अर्को बनाउने त, अब संसदमा फेरि द्वन्द हुन्छ भनेको, संसदलाई हामीले चाहिँ द्वन्द गर्ने ठाउँ बनायौँ, किनभने तपाईँले एउटा पक्षको मात्रै कुरा गर्नुभयो, यस आम रूपमा हेर्नुपर्थ्यो, त्यो हेरिएन नम्बर एक। अर्को चाहिँ तपाईँको महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि, अब अघि यहाँले जे प्रश्न गर्नुभयो रवि लामिछानेको विषय चाहिँ के हो, कार्यदेशको विषयमा के हो, कार्यदेशको अरू विषय चाहिँ तपाईँले के गर्नुपर्छ के गर्नु पर्दैन होइन भन्ने कुरा विषयमा अलिक जेनरल विषयमा छ, तर पर्टिकुलर रूपमा चाहिँ त्यो 4-5 सहकारीमा चाहिँ 3 र 4 अलिकति बढी व्याख्या गरेको देखिन्छ। त्यसमा चाहिँ किटान गरेको कुरा हामीले पनि हेऱ्यौँ, त्यसमा चाहिँ तपाईँको चाहिँ जीवी राई लगायतको होइन रवि लामिछाने अब अलि चर्चित पात्र भने यी दुईजना मान्छे, अर्को एकजना मास्के समथे के हुनुहुन्छ, अर्को चाहिँ जीवी छवि छविलाल जोशीजी हुनुहुन्छ, उहाँ चारजनाको विषयमा चाहिँ कुरा गरेको देखियो। अब त्यहाँ यसबाट हेर्दाखेरि चाहिँ हामीले अब यसमा हामीले हेर्ने नै दुईवटा कुरा हेर्नुहोस्, सहकारी एन र कम्पनी एनका कुरा हुने होइन, किनभने कम्पनी उहाँहरूले सञ्चालन गरेको चाहिँ मिडिया कम्पनी एन 2063 निर्देशित भएर सञ्चालन भएको हो भने तपाईँको चाहिँ जुन जुन सहकारीबाट अवचरण भयो भनियो त्यो चाहिँ सहकारी एन 2074 निर्देशित भएर आएको संस्था भयो भन्ने देखियो। अब यसबाट हेर्दाखेरि तपाईँले सहकारी एनबाट हेर्ने हो भने पनि त्यो उहाँहरूले फाइन्डिङ गरेको कुरा चाहिँ अब यहाँ एउटा कुरा के देखिन्छ भने सहकारीबाट जस्तो रविले जे जे क्लेम गर्दै आउनु भएको छ रविजीले त्यसमा चाहिँ के भन्नुभएको छ भने मेरो संलग्न त छैन भन्नुभएको छ तर कागजी कुराले त्यो कुरा भनेको चाहिँ देखिएन। त्यस कारण उहाँलाई अब जे उहाँहरूले चाहिँ यो संसदीय समितिले चाहिँ उठान गरेर ल्यायो त्यसको आधारमा उहाँलाई दोषी भन्न सकिन्छ। त्यस कारण अब यहाँ दुईवटा कुरा हामीले के बुझ्नुपर्छ भन्दा एउटा राज्यसभामा हिजो भयो भन्ने कुरा आयो बाहिर बाहिर एउटा मिडियामा चाहिँ जनतालाई दिग्भ्रमित गर्ने गरी चाहिँ जे विषय उठान गर्यो त्यो गलत हो। त्यस कारण रविको नाम चाहिँ स्पष्ट देखिन्छ र त्यहाँ के देखिन्छ भन्दा रवि सञ्चालकै भएको कारणले नै पुष्टि हुन्छ किनभने कानुनको व्यवस्था तपाईँलाई सञ्चालक भएमा त्यसको जिम्मेवारी त सञ्चालक लिनुपर्छ कार्यकारी प्रमुख लिनुपर्छ तपाईँको चाहिँ अध्यक्षले लिनुपर्छ र त्यो पदमा रहेर त्यो सञ्चालक पदमध्ये त्यो पनि तपाईँको दैनिक कार्य सञ्चालनको पदमा रहेर गर्ने जो व्यक्ति हुनुहुन्छ उहाँले त्यसको दायित्व चाहिँ पुरा गर्नुपर्ने हुन्छ। त्यस कारण रवि लामिछाने दोषी हो। अब यो समितिले जुन उद्देश्यका साथ यो सुझावसहित अनुसन्धान गरेको थियो यहाँ त धेरैजनासँग चाहिँ यसमा सरोकार राख्ने व्यक्तिहरू अधिकारीहरूसँग चाहिँ राष्ट्र ब्याङ्कदेखि लिएर प्रहरीदेखि लिएर सहकारी चाहिँ विभागदेखि लिएर धेरैजनासँग चाहिँ यसले छलफल गरेको छ होइन। यो समितिले जुन उद्देश्य राखेको थियो त्यो उद्देश्य अनुरूप यो प्रतिवेदन आएको छ अथवा फरक खालको चाहिँ प्रतिवेदन प्रस्तुत भएको छ? अब यहाँ एउटा कुरा पनि देखियो, अब यो हुन चाहिँ यो पोलिटिकल कुरा जस्तो भयो होइन होइन, विषय चाहिँ कानुनी विषय थियो यसलाई पोलिटिसाइज गरियो क्या, सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ त्यो हो। किन भन्दा यो हामीले गरेको काम, यो हामीले के भनेका छौँ भने सहकारी एनको निर्माण गर्दै गर्दाखेरि
त्यो बेलामा चाहिँ आम नागरिकका हक हित तपाईँको चाहिँ त्यसको लागि गरिएको हो, उसको दैनिकी सञ्चालन गर्न, उसको चाहिँ व्यावहारिक जीवनमा आउने अप्ठ्याराहरूलाई सहजीकरण गर्न भन्ने ढङ्गले गठन गरियो र त्योबाट निर्देशित भइरहँदाखेरि त्यसबाट अवचरण गर्ने, त्यसबाट काम कारवाही गर्ने मान्छे, त्यसले चाहिँ तपाईँको चाहिँ त्यो कानुनको आँखामा देखिएका गलत गर्ने मान्छेहरूलाई त्यही कानुन नै सफिसियन्ट थियो होइन। त्यस कारण यो बनाउनु भनेको चाहिँ के भन्दा पोलिटिकल्ली यो विषयलाई के गर्यो भने यसलाई चाहिँ लेनदेनको विषय बनाइयो। त्यस कारण यो संसदीय समिति जुन बन्यो यो चाहिँ नितान्त मलाइजा गर्ने गरी बनाइयो होइन। तपाईँको कङ्ग्रेसले एउटा खालको प्रेसर दियो त्यस कारणले यो बनाइयो। यो बन्नु पर्ने भन्दा पनि यो त तपाईँको चाहिँ भएको कानुन नै कारण गरेको भए आज यो अवस्था आउनुपर्ने थिएन। रविजी लगायत तपाईँको जीवीहरू उहाँहरू त्यति बेला नै पक्राउ परिसक्नु पर्ने थियो होइन। तर यो अवस्था त होइन भनेपछि यहाँ के हो भने तपाईँको चाहिँ मलाई समर्थन गरेमा चाहिँ उहाँलाई छुट दिने, मलाई समर्थन नगरेमा चाहिँ उहाँलाई कारवाही गर्ने भन्ने हुन्छ र मलाई लाग्छ त्यो पोलिटिकल समीकरणको कारणले आज यो प्रतिवेदन आएको हो नि। योभन्दा पहिला तपाईँको आजको विषय त होइन, योभन्दा धेरै पहिलाको विषय हो र यो मात्र एउटा विषय होइन नि। त्यस कारण चाहिँ योभन्दा अगाडि नै आएको थियो भने यो अलि फेयरनेस कायम गरेर आएको थियो भन्न सकिन्छ। तर अहिले चाहिँ के गर्दा आयो भने कङ्ग्रेसले त्यो विषय जबरजस्त ल्यायो, त्यस कारणले अब त्यसमा पनि तपाईँको के गर्यो भने अब ठुलो माछाले सानो माछा खाने यो प्रकृतिको नियम हो हेर्नुहोस्। त्यस कारणले उहाँलाई केही फरक ढङ्गले व्याख्या गरेको देखिन्छ। अब यो समिति जसरी बनिन्छ नि, राजनीतिक दलको सहभागितामा जसरी समिति बनाइन्छ, एउटालाई आरोप पुष्टि गर्नको लागि त्यसमा अनुसन्धान सुझाव लिएर जुन प्रतिवेदन तयार पारिन्छ, राजनीतिक दलहरूको समितिले दिने प्रतिवेदनलाई हामीले कतिको विश्वस्त रूपमा चाहिँ ग्रहण गर्न सक्ने प्रतिवेदनको रूपमा लिन सकिन्छ? होइन, अब यो चाहिँ हेर्नुहोस् एटिच्युडको विषय हो होइन, एटिच्युड विषय हो। किनभने तपाईँको सर्वोच्च निकाय त संसद हो होइन, ऊ त तपाईँको चाहिँ मिनी पार्लियामेन्ट हो होइन। त्यहाँको विशेष समिति बनाउन सक्ने त्यसले चाहिँ गरेको निर्णय त तपाईँले क्रस गर्न पाउनुहुन्न, किन तिनै सदस्यले कानुन बनाएर त्यसबाट गाइडेड हुन्छौँ हामी। त्यस कारण त्यसमा प्रश्न गर्ने ठाउँ त छैन, तर उसको इन्टेन्सन के थियो भने चाहिँ त्यो चाहिँ रिड गर्नुपर्ने हुन्छ। अनि आम मान जनमानसले हेर्ने चाहिँ के भने त्यो इन्टेन्सन हेर्ने हो। कानुन त सबै कुरा लेखेकै हुन्छ। अब तपाईँले त्यो बनेको कानुनमा चाहिँ कारवाही नगर्ने, अनि तपाईँले अर्को समिति बनाएर कुनै पर्टिकुलर मान्छेलाई कारवाही गर्ने भनेर चाहिँ त्यो इन्टेन्सन के थियो भन्ने कुराले ठुलो अर्थ राख्छ। यहाँ के देखिन्छ भन्दा रविजीहरूलाई कारवाही गर्नको लागि यो बनाइयो भन्ने कुरा चाहिँ तपाईँले माने पनि नमाने पनि, हामीले यो कुरो स्वीकार गरे पनि नगरे पनि, तपाईँको अहिले जुन राजनीतिक दलप्रतिको वितृष्णा छ, दलहरूले गरेको ज्यादती छ, त्यो सहकारीमा मलाई चाहिँ 80% दलका कार्यकर्ताले खाएका छन्, यो हामीले ओपन भन्न सक्छौँ यो कुरा हो। त्यो विषय चाहिँ तपाईँको चाहिँ छायामा पारेर सर्टेन कुरा ल्याएर गर्दाखेरि यो जनताले यो कुरा ठ्याक्कै पत्याउने अवस्था छैन होला। रविलाई कारवाही गरेर तपाईँको चाहिँ भित्रै जेलभित्रै लगाएर चाहिँ उसलाई हाल्ला, तर पनि मान जनताले यो कुरा पत्याउने चिज। यो कङ्ग्रेसले चाहिँ संसदमा उठान गरेको, स्वयं रवि लामिछानेले नै भाउचर उठाएर यो चाहिँ सहकारीको रकम ठगी गरेको भनेर जुन दाबी प्रस्तुत गरिएको थियो, त्यो अनुरूपको अहिले चाहिँ त्यसको निष्कर्षको रूपमा आयो अथवा अरू फरक ढङ्गबाट आयो? अब यसो पनि भयो, यहाँ व्याख्या कस्तो गरिएछ भन्दाखेरि, जस्तो के हेऱ्यो भन्दाखेरि सहकारी छुट्टै कानुन हो हेर्नुहोस् है, कम्पनी छुट्टै विषय हो, कि दुईवटा फरक विषय हो नि। यहाँ सहकारी भनेर चाहिँ तपाईँको त्यो जेनरली अर्को नै कानुनबाट निर्देशित भएर बन्ने र त्यसका सञ्चालकहरू पूर्ण रूपमा जिम्मेवार हुने विषय हो। कम्पनी चाहिँ फेरि के हो, कम्पनी एनबाट चाहिँ गाइडेड भएर सञ्चालन हुने प्राइभेट लिमिटेड अथवा चाहिँ लिमिटेड कम्पनी चाहिँ सञ्चालन हुने र त्यस अन्तर्गत तोकिएको हकमा उसले जिम्मेवारी वहन गर्ने कुरा हो। तर सहकारी चाहिँ अलि फ्लेक्जिबल के छ भन्दाखेरि, सहकारीको स्पष्ट व्यवस्था के छ भन्दाखेरि, कानुनमा तपाईँको चाहिँ 122 तपाईँले चाहिँ एनको दफा 122 तले त्यो कुरा भन्छ, तपाईँले त्यहाँ सञ्चालक भएको नाताले अथवा चाहिँ सहकारीमा त कि सञ्चालक हुन्छ कि सेयरधनी हुन्छ कि साधारण चाहिँ सेयरधनी हुन्छ होइन, हो यी मान्छे बाहेक पनि अरूले पनि अवचरण गरेमा कारवाही गर्न सकिने भन्ने स्पष्ट कानुनी व्यवस्था छ। त्यस कारण त्यो व्यवस्थामा चाहिँ टेक्न सकिन्छ रविलाई कारवाही गर्दाखेरि होइन। त्यस कारणले अब कङ्ग्रेसले जे गर्यो, कङ्ग्रेसले पनि इन्कम्प्लिट काम गर्यो। ऊ त तपाईँको चाहिँ देशको सबभन्दा ठुलो लार्जेस्ट पार्टी हो, उसले चाहिँ एउटा मात्रै समस्यालाई देखाएर अरू समस्यामा ऊ भाग्न मिल्दैन। त्यस कारण यो विषयलाई उसले के गर्नुपर्छ भने अब रविलाई चाहिँ उसले दायरामा ल्यायो होला, तर तत्काल कङ्ग्रेस आफू त सरकारमा छ, उसले अब के गर्नु पर्यो भने सबै कुराको छानबिन गर्ने गरी त्यो त्यहीँबाट त्यो अर्को समिति बनाएर त्यसलाई चाहिँ गर्न सक्यो भने कङ्ग्रेसले गरेको यो काम चाहिँ जस्टिफिकेसन हुन्छ, नत्र भने उसले चाहिँ राजनीतिक दलले चाहिँ गर्ने जुन सत्ताको चाहिँ मलाइजा हुन्छ त्यसको प्रभावमा पार्नको लागि मात्रै गरेको भन्ने देखिन्छ। भले उसले गरेको काम यो हकमा बेठिक भन्न मिल्ने स्थिति छैन, किनभने केही कुरा त फाइन्डिङ भयो होइन, प्रकृतिको अरू घटना छन् भने अब अरू समिति पनि बनाउनु पर्छ। तपाईँले अरू हेर्नै परेन, तपाईँले अब कङ्ग्रेसको उप तपाईँको सभापति कुरा आइसक्यो त, अब यसमा कङ्ग्रेस चुप लाग्यो भने जनताले के भन्ने त,
भनेपछि मेरो बुझाइ चाहिँ के भने कङ्ग्रेसले यतिमा चुप लाग्न मिल्दैन, उसले विषय उठान गर्यो ठिक छ, अब फेरि यो विषयलाई पूर्णता दिनलाई चाहिँ अर्को समिति तत्काल यो कारवाही हुनु पूर्व अर्को समिति बनाउन उसले पहल गर्नुपर्छ र सम्पूर्ण रूपमा चाहिँ जति सहकारीबाट चाहिँ तपाईँका चाहिँ गलत गरिएका छन् त्योमा सबैलाई कारवाहीमा ल्याउनुपर्छ र यो समितिले चाहिँ विशेष गरी कारवाही गर्यो मलाई लाग्छ यो अब संसदको सदस्य पनि भएको नाताले गर्यो भन्ने कुरामा त्यसमा अन्यथा मान्न मिल्ने स्थिति छैन तर संसदमा हाम्रो भएको संसदमा तपाईँका मलाई लाग्छ धेरै सदस्यहरू त सहकारीको कुनै पार्टमा जोडिनु भएकै छ अपचरण गर्नुभएकै छ त्यो कुरा चाहिँ केले पुष्टि गर्यो भने धनराज जस्तो मान्छे भनेर धेरै व्याख्या गरिएको मान्छे आज त्यो ठाउँमा पुग्नु भयो भनेपछि अब यसमा चाहिँ कसुर होइन गरेको भन्ने देखायो आरोप लागेको छ अरू पुष्टि हुनै परेन तपाईँको श्रीमान श्रीमती डिभोर्स हुनुभयो तर श्रीमतीको नाममा पैसा हाल्नुभयो सबै कुरा काटिसक्यो त्यसले भनेपछि यो कुरामा चाहिँ कङ्ग्रेस भइसकेको छ तर फेरि त्यो डिभोर्स भइसकेको श्रीमतीको नाममा पैसा किन हाल्नुहुन्छ उहाँले होइन अरू कुरा छोडिदिउँ हो त्यस कारणले यो कुरा चाहिँ अलि दोषी देखिएको छ र यो समिति बनेको हकमा समितिले चाहिँ जे चारवटा कुरामा म्यान्डेट पाएर गरेको थियो यो म्यान्डेटको आधारमा हेर्ने भने रवि लामिछानेलाई कम्पनी एन अन्तर्गत पनि उहाँलाई कहीँ न कहीँ सजाय हुन्छ किनभने कम्पनी एनको 159 को स्पष्ट व्यवस्था छ हेर्नुहोस् त्यसमा चाहिँ कम्पनीका सञ्चालकहरूले गरेको काम कारवाहीको उहाँलाई चाहिँ कारवाही हुने व्यवस्था छ त्यो कारवाही चाहिँ के हुन्छ भने फेरि त्यो चाहिँ जिल्ला अदालतमा चाहिँ क्षेत्राधिकार पुग्छ त्यहाँबाट जान्छ होइन त्यसको विवाद त्यहाँबाट सुरुवात होला त्यो चाहिँ अर्को पाल तरिकाको हो त्यसमा चाहिँ फेरि के हुन्छ भने कम्पनीको मा का स्टेक होल्डर कम्पनीका सेयर होल्डर होइन सञ्चालक पदाधिकारीहरूले उजुरी दिनुपर्ने व्यवस्था छ अब एउटा सक्नु है त्यसपछि तपाईँको चाहिँ अर्को सहकारी एनले त स्पष्ट व्यवस्था के गर्यो भन्दाखेरि सहकारीका सञ्चालकहरू प्रत्यक्ष रूपमा चाहिँ जिम्मेवार हुन्छन् तर सहकारी एनको अर्को व्यवस्था के रहेछ स्पष्ट भन्दाखेरि त्यो सञ्चालक बाहेक अरूले पनि सहकारी दुरुपयोग गरेमा त्यो मान्छेलाई कारवाही हुने भन्ने एनको स्पष्ट व्यवस्था भएकाले त्यो एनको स्पष्ट व्यवस्था हो यहाँले सहकारी एनको चाहिँ 2074 दफा 122 22 त पढ्नुभयो भने यो कुरा छर्लङ्ग देखिन्छ त्यहाँ जो कोही व्यक्तिले सहकारीलाई दुरुपयोग गरेमा त्यहाँबाट आएको चाहिँ सहकारीलाई हानि नोक्सानी पुर्याउने भनेको यो पब्लिकको प्रपर्टीमा चाहिँ त्यहाँ केही गर्यो भने उसलाई कारवाही हुने भन्ने व्यवस्था छ भनेको एनलाई हेर्दाखेरिको अपचलन चाहिँ पार्टी सभापतिबाट भएको त्यो अपचलन नभनौँ त्यसलाई फेरि कस्तो अप्ठ्यारो छ भने त्यो अपचलन हुन्छ तपाईँ त्यो कार्य समितिमा बसेर प्रत्यक्ष रूपमा जिम्मेवार भएको हुनुपर्छ हेर्नुहोस् हेर्नुहोस् है तपाईँ कार्य समिति सदस्य होइन त्यो उहाँ चाहिँ सहकारीसँग सम्बन्धित सरकार होइन त्यो चाहिँ के हो त त्यो चाहिँ के हो भने त्यो चाहिँ एक हिसाबले अब त्यसलाई ठगी भन्नुपर्ने हुन्छ किनभने अपचलन हुन्छ तपाईँ त्यो कार्य समितिमा रहेर त्यो सञ्चालक रहेर भनौँ न सञ्चालक रहेर गरेको दुरुपयोग चाहिँ अपचलन हो त्यो चाहिँ एनको व्यवस्था हो हामीले भन्ने कुरा होइन होइन हाम्रो चाहिँ प्रतिनिधिले बनाएको कानुन हो त्यो चाहिँ तपाईँको सहकारी एन हेर्नु भने सहकारी एनमा तपाईँ कार्यकारीमा रहेर बसेको हुनु पऱ्यो सञ्चालक समितिमा रहेको हुनु पऱ्यो अथवा प्रमुख त्यहाँ नेतृत्व पाएको हुनु पऱ्यो अब सहकारीमा त उहाँ एट्याचमेन्ट छैन उहाँको तर उहाँलाई के गर्नुभयो सहकारीलाई प्रभाव पारेको चाहिँ यो एनले भन्यो एनले के भन्यो भन्दाखेरि तपाईँले अन्य कुनै हिसाबले जो कोहीले अन्य कसैले भन्ने भाषा छ त्यहाँ अनि जो कहिले पनि त्यस्तो खालको दुरुपयोग गरेर उहाँलाई कारवाही हुनेछ अब चाहिँ उहाँले भनेको रवि लामिछानेले भनेको चाहिँ के हो भने म तात्कालीन समयमा गोर्खा मिडियामा प्रबन्ध निर्देशक हुँदाखेरि चेक पैसा आएको कुरा हो चेक काटेको पनि हो मैले एमडी भइसके पछाडि चेक नकाटेर के घाँस काट्ने भनेर प्रतिप्रश्न गर्नुभएको छ होइन यो उहाँको भनाई र अहिले तपाईँले जति यो ठगियो भनिरहनु भएको छ यति कुराहरू बाहिर आइरहँदाखेरि पनि मूल आरोपमा उहाँहरू सुन्नेमा पुग्नुभयो अब अरू अरू भनेको त गोर्खा मिडिया देखाएर चाहिँ मलाई चाहिँ उहाँहरूले फसाउन सक्नुहुन्छ भन्नेसम्मको उहाँले अभिव्यक्ति आइसकेका छ होइन त्यो क्लिन चिट र यो जुन अरू सहकारीबाट गोर्खा मिडियामा आएको पैसा त्यसलाई चाहिँ प्रयोग गरिएको कुरा छ नि यो विषय चाहिँ के हो त यो पनि क्लिन चिटै हो अब यसरी बुझ्नु पऱ्यो तपाईँको सहकारी एनको व्यवस्था स्पष्ट के छ भन्दाखेरि तपाईँले दफा 24 जस्तो लाग्छ मलाई स्पष्ट व्यवस्था के छ भने तपाईँका सेवाग्राही तपाईँका सदस्यको हकमा उनले ऋण लगानी गर्न सक्छ त्यो उसको अधिकार क्षेत्र हो अब रविजीले भनिरहेको कुरा चाहिँ यहाँ के कन्ट्राडिक्ट भयो भने होला उहाँ अब यहाँ दुईवटा कुरा आयो एउटा लिगल प्रश्न आयो एउटा इथिकल प्रश्न आयो लिगल प्रश्नमा चाहिँ के देखिन्छ भन्दा तपाईँ सञ्चालक भएकै नाताले तपाईँ जिम्मेवार हुने हो मान्नुहोस् न एउटा सहकारीमा तपाईँ योभन्दा पहिलो समितिमा कार्यकालमा हुनुहुन्थ्यो समितिको पोर्टफोलियोमा हुनुहुन्थ्यो तपाईँले त्यो छोड्नुभयो त्यो बेलामा अपचाउनु भयो अहिले नयाँ कार्य समिति आयो नयाँ कार्य समिति आएपछि त्यो कार्य समिति जिम्मेवार हुने कि नहुने त एनको व्यवस्था त हुने हो नि तपाईँ कार्यकारी त्यो कार्यकारी पदमा पुगेपछि त्यो संस्थासँग भएका हरेक ट्रान्जेक्सन्सहरूको जिम्मेवारी तपाईँ लिनु पऱ्यो नि
त्यो छोड्दाखेरि पनि रहँदाखेरि पनि छोड्दाखेरि पनि अब त्यसलाई हामीले त्यो अवधिको होइन त्यो अवधि मानेर पदमा बसेपछि उहाँले मैले चेक काटिसकेँ भनेपछि उहाँले त्यो बेलामा पैसा आइसकेको थियो भने त उहाँ जिम्मेवार हुनु पऱ्यो नि. हामीले सामान्य रूपमा त्यो भएको अहिले यो जेनरल अवस्था छ हाम्रो कानुनहरूमा हेर्नु धेरै कुरा जेनरल के भनिन्छ भन्दा तपाईँले त्यो बेला भएको कारबारमा तपाईँ जिम्मेवार हुनुहुन्छ भने तपाईँ त्यहाँ बस्नुहुन्छ तपाईँले जिम्मेवार लिनुपर्छ भन्ने छ. तर उहाँको हकमा चाहिँ के हामीले व्याख्या गर्दैछौँ भने पर्टिकुलरली उहाँ छौन्जेल है त्यो पदमा छौन्जेल उहाँले चेक काट्नुभयो भएन भनेर हामी त्यता गइरहेका छौँ भनेपछि कानुनै हामीले कसरी प्रयोग गर्न खोज्छौँ भने सर्वसाधारणको हकमा चाहिँ जेनरल कानुन लगाइदिने तपाईँ यहाँ हुनुहुन्छ यो सम्पूर्ण कुराको तपाईँले जिम्मेवार लिनुपर्छ भन्ने अनि पर्टिकुलर मान्छे हकमा चाहिँ तपाईँ यो कुर्सीमा बस्नु गर्नुभयो गर्नुभयो भन्न मिल्छ र भने त्यो अलिअलि फरक खालको व्याख्या भयो. त्यस कारण रविजीले गरेको दाबी चाहिँ उहाँले इन्टेन्सनली के गर्नुभयो इथिकल्ली के गर्नुभयो यो कुरा कहीँ पनि पुष्टि हुने कुरा छैन. हाम्रो कानुनले त्यो कुराको व्यवस्थाै गरेको छैन र कानुनी रूपमा तपाईँले कानुनलाई टेक्नु भने रविजी दोषी हो. उहाँलाई त सहकारी ऐनले त के भन्छ थाहा छ तपाईँले 1-10 करोडदेखि 1 अर्बसम्म अपचरणमा तपाईँको सहभागी भएको देखियो भने मुख्य रूपमा सहभागी उनीलाई 8 वर्षदेखि 10 वर्ष कैद सजाय छ. सहकारी ऐनको दफा तपाईँले 124 हेर्नुभयो भने होइन र उहाँले मतियारको रूपमा काम गर्नुभएको छ ल उहाँले प्रत्यक्ष रूपमा काम गर्नु भने उहाँलाई त्यसको आधा सजाय हुने व्यवस्था छ र तपाईँको त्योसँग जोडिएर अन्य कुनै हिसाबले बेनिफिट लिएको देखिएमा तपाईँलाई एन्समा पनि कारवाही हुनेछ भने विश्वास व्यवस्था छ त भनेपछि अब तपाईँले कानुन मान्ने कि तपाईँको उहाँको बोली मान्ने त भनेपछि हामी त अब रुल अफ ल भनियो भने उहाँलाई कारवाही हुन्छ. अब रुल अफ इथिक्सको मोरालिटी कुरा त हामीसँग छैन हेर्नुहोस् त्यो हामी अहिले व्याख्या गर्न सक्दैनौँ त्यो अवस्थामा पुगिसकेको छ नेपाल किनभने तपाईँको चाहिँ यो धेरै बिगार्दा नेतृत्वकर्ताले त्यो राजनीतिक रूपमा चाहिँ बिगार्दाखेरि तपाईँले अहिले इथिक्स भन्ने कुरा उठाउनै सक्नुहुन्न होइन कानुनबाट त तपाईँको त्यो हुन सक्दैन भनेपछि कानुनमा देखिएको कुरा चाहिँ रविले जे भन्नुभएको छ त्यो उहाँकै आँखाले देख्न सक्ने र अहिले जेनरली मैले भनेका कानुन व्यवस्थाहरू सामान्य मान्छेले पढ्यो भने त्यो कुरा बुझ्न सक्ने कुरा भयो र उहाँले के भन्नुभयो उहाँले स्वीकार के गर्नु भने चेक मैले काटेको हुँ भनिसक्नुभयो भनेपछि उहाँले स्वीकार गरेको कुरालाई कानुनसँग लगेर कम्प्याटिबल छ कि छैन त यो मिल्छ कि मिल्दैन त उहाँले भनेको कुरा भने हेऱ्यो भने उहाँ दोषी होइन. अब उहाँले भन्नुहुन्छ मैले पैसै ल्याएको छैन के छैन के छैन कम्पनीको कुरामा सबै फ्रड हो भन्दै गएर त्यो फरक विषय हो कम्पनीमा भएको फ्रड उहाँले त त्यो अर्कै कानुन अन्तर्गत पैसा कहाँबाट आयो कहाँबाट ल्याइस् भन्ने कुरा पनि भएन. कम्पनी चलाउनको लागि संस्था चलाउनको लागि त अब विभिन्न प्रयोजनको लागि त खर्च गर्नु नै पर्ने हुन्छ त्यो काम मात्र मैले गरे हो भनेर भन्नुभएको छ होइन. यसो हुन्छ सहकारीको हकमा त दुईवटा स्पष्ट व्यवस्था छ होइन. सहकारीमा तपाईँले के गर्न सक्नुहुन्छ भने अहिले पछिल्लो व्यवस्था भनेको सहकारीबाट अपचरण भयो भने त्योबाट भराउने अथवा यदि भराएको देखिएमा त्यो मिलापत्र गर्ने पनि व्यवस्था छ त्यो अर्को रेमेडीको पार्ट हो होइन. अब यसमा तपाईँको कारवाही नै गर्ने कि उसलाई चाहिँ त्यहाँबाट रेमेडी दिने भन्ने हो. तर रेमेडी कति बेर काम लाग्छ भने यदि त्यो पीडितले मानौँ म बचतकर्ता छु मैले तपाईँलाई चाहिँ कुनै उजुरी गरेँ तपाईँ मेरो कुराकानी मिल्यो अथवा चाहिँ तपाईँले चाहिँ बचत गर्नुभएको थियो मैले त्यो पैसा चाहिँ अपचरण गरेको थिएँ भने त्यति बेर मैले पैसा दिएँ भने त्यो मेलमिलाप हुनसक्छ मिलापत्र हुनसक्छ. तर त्यो चाहिँ फरक विषय हो त्यो चाहिँ एउटा इन्स्टिट्युसनबाट अर्को इन्स्टिट्युसनमा आएको विषय हो. त्यहाँ चाहिँ ऐन भनेको एउटा सहकारी भनेको त्यो लिगल इन्टिटी हो होइन अर्को गोर्खा मिडिया भने अर्को लिगल इन्टिटी हो. त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि व्यक्ति जस्तो हुँदैन त्यो त्यही कारणले त्यो चाहिँ कानुनी रूपमा नै कारवाही हुन्छ त्यसले मिलापत्र गर्न पाउँदैन त्यो मिलापत्र गर्ने ठाउँ छैन त्यो. अब यहाँ मिलापत्र भन्दा पनि यो त राजनीतिक रोजका आधारमा चाहिँ यसलाई चाहिँ छानबिनको लागि अगाडि बढाइएको छ भने त्यहाँ मिलापत्र हुने त कुरै भएन होइन. अब यसो एउटाले एउटालाई पछाडि यसमा के हुन्छ भने पछाडि हुन्छ हो यहाँ चाहिँ बाहिर थियो भने यो हेर्नुहोस् कानुनी दायरामा आउँथ्यो यो पोलिटिकल टसल भएको हुनाले यो सजाय छुट पनि हुनसक्छ. अब चाहिँ यो विषय कारवाहीको लागि सिफारिस गरिएको छ अब कस्तो खालको कानुन चाहिँ आकर्षित हुन्छ त अब सरकारले संसदमा समितिले संसदमा पठाएको छ संसदले चाहिँ फेरि अब सरकारलाई पठाउने होला कारवाहीको लागि अनि प्रहरीका जाने होला होइन गृह मन्त्रालयमा जाने होला. अब यसमा चाहिँ के कुराहरू कानुनहरू चाहिँ आकर्षित हुनसक्छ त अब यसमा हेर्नुहोस् कानुन आकर्षित हुने त अब दुईवटा कुरा हामीले हेर्न सक्छौँ. पहिलो कुरो त अब सहकारी ऐन पनि उहाँलाई आकर्षित हुने नै देखिन्छ होइन. सहकारी ऐनको दफा 122 तले स्पष्ट त्यो कुरा गर्छ. त्यसै गरी तपाईँको चाहिँ अब यो कम्पनीको हकमा चाहिँ उजुरी परेका बखत है कम्पनीमा चाहिँ सहकारीमा चाहिँ पब्लिक प्रोपर्टी हुँदाखेरि उजुरी परिसकेका पनि छ होइन धेरै कुरा त्यस कारणले उहाँको हकमा त्यो लागु हुन्छ. अर्को भन्नुहुन्छ भने कम्पनी ऐनको हकमा चाहिँ कम्पनी ऐनमा पनि अन्य कसैले विवाद तपाईँको चाहिँ उजुरी गरेमा उहाँलाई चाहिँ कम्पनी ऐनको दफा 159 जस्तो लाग्छ मलाई. अब यहाँ त एउटा त्यो ऐनले पनि तपाईँलाई के काम गर्छ भने त्यसलाई चाहिँ तपाईँले कम्पनीका स्टेक होल्डरहरूको चाहिँ हक हनन भएमा अथवा चाहिँ
या दुरुपयोग भएमा उसलाई त्यही अनुसारको चाहिँ दुई वर्षसम्म सजाएँ होइन कैद अब त तपाईँको चाहिँ जरिवाना हो यो ढङ्गले फरक फरक ढङ्गले 50,000, 10,000 अब त्यो कति गरिरहेको छ त्यसको आधारमा सजाय भने दुईवटा व्यवस्था भयो कम्पनीको हकमा अब कम्पनीको त कोही बेसी मान्छे बोले जस्तो मलाई लाग्दैन गोर्खा मिडिया त म पीडित भएर आएको पनि छैन मलाई चाहिँ त्यो हकमा उहाँको केही पनि हुँदैन अर्को भनेको चाहिँ अब पब्लिकको पैसा ठगी गरेको कुरामा चाहिँ हाम्रो एनको दफा स्पष्ट व्यवस्था छ 149 त्यो ठगी गरेको हो कि होइन भन्ने कुरा त्यसले स्पष्ट भन्छ के गर्यो के गरेन भने ठगी हुन्छ भन्ने कसैलाई झुक्क्यायो त्यो चाहिँ अब इन्डिभिजुअल रूपमा जान्छ तर संस्थागत रूपमा हुने चाहिँ के हो भन्दाखेरि अहिले यसमा पहिला चाहिँ सहकारी एनै आकर्षित हुने व्यवस्था छ हुन चाहिँ ठगीको अवस्था हामीले भनिरहेको छौँ उहाँलाई सहकारी एनभन्दा ठगी लाग्छ भनिरहेका छौँ यहाँ अलिक कन्ट्राडिक्ट कुरा छ क्या कान कतिपय कुरा कानुनमा लुपोल छ हेर्नुहोस् सहकारीबाट कारवाही उहाँलाई कारवाही गर्नलाई सहकारीको उहाँले प्रत्यक्ष गरे होइन इन्डाइरेक्ट गर्नुभएको छ हेर्नुहोस् है व्यक्तिको गरेको भए उहाँलाई ठगी लाग्थ्यो अब कम्पनी टु कम्पनीले त्यो इन्टेन्सन लिएर काम गर्यो भने हुन्छ होइन कम्पनी खडा गरेर कम्पनी मार्फत तपाईँले चाहिँ कसैलाई चाहिँ प्रभावित पारेर त्यहाँबाट केही चाहिँ लेनादेना गरेर त्यसबाट दुरुपयोग गरेको देखिएको हुनाले उहाँलाई अपचलन चाहिँ लाग्न सक्दैन कम्पनी इन अन्तर्गत भन्दा नि सहकारी अन्तर्गत ठगी लाग्छ अपचलनको लाग्दैन स्वयं आफ्नो सहभागी भएको कारण अपचलन चाहिँ यसो मैले के कारणले अपचलन भनेको छ भने तपाईँ त्यो सहकारीकै पदाधिकारी भएर यहाँ त दुईवटा कुरा भयो तपाईँले सहकारीबाट लोन लिइरहनु भएको छ तपाईँलाई कारवाही गरिरहेको छ बुझ्नु भने यो त लेनदेन मुद्दा हुनुपर्ने हो अर्को बाटो त्यहाँबाट जाने हो नि तपाईँले मानव सहकारीबाट लोन लिनुभयो के बनाएर लिनुभयो त्यो लिँदाखेरि चाहिँ के कानुनी व्यवस्था चाहिँ के भने तपाईँले लोन लिएको हकमा तपाईँ त लोन उठाएर लिने हो नि त्यसलाई अदालतमा मुद्दा दर्ता गर्ने अनि मुद्दामा चाहिँ उसले त्यो तिर्न सकेन भने उसलाई चाहिँ सजाय गर्ने अर्को बाटो छ त्यसरी जाने हो अहिले त सहकारीमा बस्ने जो मुख्य मान्छे हुन्छ उनलाई कारवाही नगरेर सहकारी लोन लिनेलाई कारवाही गरिरहेका छौँ हामी अर्को बाटो हिँडिरहेका छौँ त्यस कारणले कानुन केलाउँदै जाने फरक कुरा चाहिँ हेर्नुहोस् यो त पहिला सहकारी पहिलो जिम्मेवारी त सहकारी हो नि तपाईँ सहकारीको अध्यक्ष भएको न त तपाईँले जिम्मेवारी बोक्नुपर्छ पहिला त मैले ऋण लिएको कारणले मैले जिम्मेवारी बोक्ने होइन त्यस कारण पहिला त सहकारीको सञ्चालनलाई कारवाही गर्नु पऱ्यो नि अनि त्यो कुरा चाहिँ छायामा परेर लोन लिएर अपचार गऱ्यो भने मान्छेलाई त कारवाही गरेर त्यो कम्प्लिट भयो त त्यो गरेको काम तमाम गल्ती होला नि के लोन त्यो सबै काम गल्ती गरे लोन ल्याएर दिने त फरार छन् नि अहिले हो लोन ल्याएर दिने फरार पहिला उसलाई कारवाही गर्नु पऱ्यो अनि लोन लिनेलाई त्यसपछि कारवाही हुनसक्छ लोन लिनेलाई कारवाही चाहिँ तपाईँको यसरी हुँदैन उसले लोन लिएको पुष्टि हो भने उसले लोन लिएको देखिन्छ भने उसलाई चाहिँ तपाईँको चाहिँ जिल्लावाला मुद्दा हालेर उसलाई चाहिँ पैसा उठाउने हो त्यसरी जानु पऱ्यो भनेपछि यो चाहिँ के हो भने अहिलेको यो बाटो नै अलिकति अलमलको बाटो चाहिँ अलिक अलमल बाटो यसले अलमल क्रिएट गरेको छ किनभने तपाईँले चाहिँ मैले अघि पनि भने लोन दिनेलाई कारवाही नगरेको लोन लिनेलाई कारवाही गरेर थालिएको छ अब यो विषय चाहिँ अब यसको कानुनी पाटो त अझ फराकिलो होला यसले कसरी अनुसन्धान गर्ला त्यो अलग्गै पाटो भयो अब अहिले त यहाँ त यो राजनीतिक रोषमा यसलाई कसरी पछार्ने भन्ने कुरामा मात्रै जस्तो देखिन्छ होइन एउटा दलले अर्को दललाई गर्ने व्यवहारमा चाहिँ सीमित होला जस्तो छ अब अहिले सरकार पनि कङ्ग्रेसले चलाएको छ दुई ठुला दलले र जुन उद्देश्य राखिएको छ त्यो अनुरूप नहोला भन्न पनि सकिन्छ तर कानुनलाई टेकेर त गर्ने ठाउँ त हुँदै हुँदैन कानुन बाहिर जाने ठाउँ त हुँदै हुँदैन यसको अन्तिममा भनिदिनुहोस् त अब यसको छिनोफानोको रूप चाहिँ कसरी अगाडि बढ्ला प्रारम्भिक अब मलाई लाग्छ छिनोफानो चाहिँ यसो छ अब यो दुई ठुला दल सत्तामा छन् अब यहाँ जनमानसमा एक खालको के बुझाइ छ भने 84 भन्ने सबैले बुझिरहेका छन् होइन त्यो 84 ठुलो हारजितको विषय बनाइरहेका छन् जनताको अधिकारको कुरा त छैन यहाँ कुन पोलिटिकल पार्टीले जित्ने भन्ने नै विषय छ त्यस कारण यो द्वन्द्वको बिचमा अब मलाई लाग्छ यत्तिको प्रमाणको आधारमा रविलाई कारवाही गर्नु नै छ होइन यो स्पष्ट बाटो हो अब कार्यदेश पनि त्यही छ संसदले त्यो कुरा स्वीकार गर्छ त्यहाँ बहुमतको निर्णय हुन्छ होइन बहुमतको निर्णय गर्दाखेरि त्यहाँ तपाईँको अत्यन्तै प्रेसर आएर ठुलो आन्दोलन भएन भने यो कुरा रोकिँदैन होइन तर अब फेरि के हामीले भन्न सक्दैनौँ भने रविले यति गरिरहँदाखेरि उनी चोखो छन् भनेर हामी भन्ने स्थिति छैनौँ जोसुकैले त्यो अस्तिको पत्र पढ्छ होइन प्रतिवेदन पढ्छ कानुन उसले चाहिँ हेर्छ भने जो कोहीले पनि रवि इमान्दारी ढङ्गले उनले गरेका छन् भन्ने कुरा कहीँ पनि पुष्टि हुने आधार छैन त्यस कारण अबको बाटो चाहिँ के हुन्छ भने संसदले नै यसलाई इनिसिएसन लिइसकेपछि अब फेरि संसदमा तपाईँको प्रतिपक्ष त कमजोर छ होइन प्रतिपक्ष कमजोर भएको बेलामा मलाई चाहिँ यो कारवाही हुन्छ भन्ने मेरो निष्कर्ष हो अब यहाँ एउटा त तर आएको कुरालाई हेर्ने हो भने चाहिँ तपाईँको कमजोरी देखिन्छ भने अब बाहिर जे जे भने पनि होइन अब हामीले नयाँ पार्टी आयो नयाँ नेता आयो भनेर त्यसलाई चाहिँ समर्थन गर्ने स्थिति होइन कानुन त कानुन हो नि कि तपाईँले पहिला कानुनै परिवर्तन गरेर ल्याउनुहोस्
त्यसपछि जनताले त्यो कुरा मान्न सक्छन्। तर पनि फेरि जनताको त्यता पब्लिकको पैसा जोडिएको छ, आफूले चाहिँ तपाईँ दिनरात चाहिँ केही नखाएर चाहिँ रकम जम्मा गरेको पैसा अर्कोले खाइरहेको छ, यस्ता तमाम समस्याहरू छन्। अब सरकारले त्यो गर्छ गर्दैन मलाई थाहा छैन, तर गर्छ जस्तो मलाई लाग्दैन फेरि। तर यो हकमा चाहिँ अब रविलाई समस्या मात्रै कारवाही गरेर समस्या समाधान चाहिँ हुँदैन। तर एउटा व्यक्तिलाई मात्रै तारो बनाउनु भन्दा पनि यससँग सरकार राख्ने अरू व्यक्तिहरू अरू संस्थाहरू पनि छन्, तिनलाई पनि सँगसँगै ल्याएर कारवाही गरियो भने यो साँच्चीकै मलाई लाग्छ देखिन्छ। अब यसलाई सरकारले गर्नुपर्ने के भने 84 आएर केही फरक पर्दैन। रवि एउटा पार्टी हो होइन, मान्छेले अब चाह्यो भने तपाईँको जुन पार्टीले रोकेर नि तपाईँको केही पनि हुनेवाला छैन, किनभने जनताको मत हो, ऊ अब स्वतः अधिकार प्राप्त छ, उसले भोट हाल्ने बित्तिकै जति टाउको फुटाए केही हुनेवाला छैन। बरु अब दलले के गर्न सक्छ भन्दा 84 अरू पनि सहकारीलाई ल्याउने र एकै मेसोमा कारवाही गर्ने नि त, एकै मेसोमा कारवाही गर्ने। त्यसरी कारवाही गर्दाखेरि रवि लामिछानेलाई पनि एक हिसाबले जस्टिस हुन्छ, इक्वालिटी हुन्छ भनौँ न। अब पर जानै परेन, हामी समस्या सकिएको छ, परे जानै परेन। उपसभापति धनराज गुरुङमाथि पनि छानबिन गर्नको लागि, अनुसन्धान गर्नको लागि सिफारिस गरिएको छ एकदम। यो सँगसँगै जुन व्यक्तिमाथि रवि लामिछानेमाथि अनुसन्धान गर्नको लागि सिफारिस गरिएको छ कारवाही गर्नको लागि, त्यसै गरी धनराज गुरुङमाथि पनि साँच्ची कि यो सरकारले कारवाही अगाडि बढायो भने चाहिँ त्यसमा चाहिँ यो बराबर चाहिँ मलाई लाग्छ कारवाही हुँदो रहेछ। तपाईँको चाहिँ अहिले कङ्ग्रेस उपसभापतिलाई कारवाही तत्काल एक्सन लिनु पर्यो, लियो भने चाहिँ यो आम नागरिकले पत्याउने अवस्था छ। र यो तपाईँको कारवाही त हेर्नुहोस्, जसले जसले गल्ती गर्छ उसलाई कारवाही गर्नुपर्छ, कुनै पनि मानव उसले उन्मुक्ति पाउँदैन। त्यस कारण रवि लामिछाने अथवा धनराज गुरुङ अथवा जो कोही उसलाई यो चाहिँ तपाईँको सहकारीको चाहिँ ठगी गरेका छन् भने यिनलाई सबैलाई कारवाही लिनुपर्छ। यो सहकारी ठगी रविले गरेको एक हिसाबले देखिन्छ, कानुनी रूपमा हामीले कानुनलाई मात्रै अध्ययन गर्यौँ भने यो देखिन्छ। अहिलेको प्रतिवेदन कानुनलाई हेऱ्यौँ भने उहाँलाई सजाय हुन्छ र उहाँलाई चाहिँ कानुनको पनि कारवाही हुनु पनि पर्छ। र अरू भएका मान्छेहरूलाई पनि के भने यो पार्लियामेन्टले चाहिँ सबैलाई चाहिँ यस्तो गल्ती गर्ने दोषीहरूलाई चाहिँ एउटा समिति बनाएर त्यो समिति स्ट्रङ समिति यही समितिलाई कार्यादेश दिएर कसैले पनि उन्मुक्ति पाउन नसक्ने गरी सबैलाई सजाय हुनुपर्छ। र यो आम नागरिकको जो प्रपर्टी हो यसको सुरक्षा गर्नुपर्छ, त्यो राज्यको पहिलो दायित्व। कसैले काख कसैले पाख गर्नु, समय सकिएको छ, यहाँले समय दिनुभयो संवादको लागि, यहाँलाई धन्यवाद छ। धन्यवाद। 10 मिनट उहाँ हुन्थ्यो अधिवक्ता रामहरि नेपाल। पछिल्लो समयमा देखिएको जुन यो सहकारी मा अपचलनको विषय, ठगीको विषयमा समिति बनेको थियो, यो समितिले एउटा प्रतिवेदन पेस गरेको छ र प्रतिवेदन पेस भइसके पछाडि यसले लिने बाटो के हो त, अब कस्तो खालको कारवाही हुन्छ त भन्ने सन्दर्भमा कुराकानी गरौँ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।